Ladies and gentlemen, welcome to Speak to Me. Speak to Me, हरेक शुक्रवार र शनिबार मेरो फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा गइरहेको फेसबुक लाइभ सो हो र स्पिक टु मी लाइक नेपाल .com ले ब्रोडकास्टिङ पार्टनरको रूपमा हामीलाई साथ दिइरहेको छ इन अ सेन्स कि हामीले यसको कभरेज युट्युबमा लामा नेपाल .com को युट्युब र मेरो आफ्नो युट्युब च्यानलमा हामी अपलोड गर्नेछौँ र हरेक साता हामीले आफ्नो क्षेत्रमा उल्लेखनीय प्रगति र उपलब्धि हासिल गर्दै आउनुभएका व्यक्तित्वहरूलाई प्रस्तुत गर्ने क्रममा आजको पेजमा पनि एकजना व्यक्ति हाम्रो स्क्रिन सेयर गरिरहनु भएको छ. वेल, उहाँलाई हामीले 2010 कहीँ कतै मिस ई कलेजको कन्टेस्टेन्टको रूपमा भेटेका थियौँ र 10 वर्षको यो जर्नीमा थुप्रै उपलब्धिहरू उहाँले हासिल गरिसक्नु भएको छ र अहिले चिर परिचित एडभोकेटको रूपमा उहाँलाई परिचय दिइरहनु नपर्ला. लक्ष्मी थापाबाट हामी नानी थापासम्मको यात्रा र थिएटर आर्टिस्टमा जुनकिरीको त्यो परिचय उहाँले राम्ररी प्रस्तुत गरिसक्नु भएको छ. एन्टरप्रेन्योर पनि हुनुहुन्छ, लेक्चरर पनि हुनुहुन्छ र साइकोलोजिस्ट पनि हुनुहुन्छ. थुप्रै मल्टिफेसेटेड एक्टिभिटिजमा उहाँ इन्भल्भ हुनुहुन्छ, त्यही कारणले गर्दा हामी उहाँलाई मल्टी डाइमेन्सनल पर्सनालिटी पनि भन्न सक्छौँ. सो विलम्ब नगरिकन हामी स्वागत गर्छौँ नानी थापाजीलाई. नानी, स्वागत छ यहाँलाई. नमस्ते, थ्याङ्क यू सो मच रोजिन सर. तपाईँको अबको यात्रा जसरी अहिले सहिरहेको छ वकालत गर्दै, अधिवक्ताको रूपमा नानी थापाको परिचय कसरी अगाडि बढ्दैछ? अधिवक्ताको रूपमा मेरो परिचय अहिले चाहिँ म सार्वजनिक सरोकारका विषयहरूमा इभन यो कोभिडको समयमा सुद्ध पनि एभ्रिडे जसो सुप्रिम कोर्ट हामी गइराखेका छौँ. कोभिडको कारणले चाहिँ पुरै लकडाउन भइराखेको अवस्थामा जनताको चाहिँ मौलिक हक अधिकार संविधानले सुनिश्चित गरेको छ, तर देश लकडाउन भएको कारणले गर्दाखेरि त्यो कुण्ठित हुन गयो अथवा त्यो हकहरू प्रचलन गर्नलाई चाहिँ बाधाहरू सिर्जना भइरहेका छ धेरै कारणले गर्दा. र त्यस्तो अवस्थामा पनि हामीले चाहिँ असाधारण अधिकार क्षेत्र भनेर सिधै सुप्रिम कोर्टमा चाहिँ हाम्रो संविधान प्रदत्त मौलिक हकहरू जो बाँच्नको लागि नभई हुँदैन, जुन कारणले गर्दाखेरि मान्छेको चाहिँ लाइफ र लिबर्टी नै थ्रेटमा पर्छ, त्यस्तो खालको इस्युहरूमा विशेष गरी हेल्थ अनि त्यसपछि लाइफ होइन, त्योभित्र पनि बालबालिकाका इस्युहरू, महिलाका इस्युहरू होइन, अलिकति पिछडिएका वर्गहरूको, लोअर इन्कम भएका वर्गहरूको होइन. अब हामीले अब यो अहिले यो कोभिडकै कन्टेक्स्टमा पनि राहत वितरणमा नियमितता गर्नुपर्ने कुरादेखि लिएर बालबालिकाहरू जो बाल सुधार गृहमा रहेका छन् उनीहरूलाई अभिभावकको जिम्मा लाउनुपर्ने कुरादेखि लिएर यो आरडिटी र पिसिआरको टेस्टको दायराहरू बढाउनु पर्ने कुरादेखि लिएर जो अस्ति घर जाँदाखेरि जुन बाटोमा अलपत्र पर्नु भएको थियो उहाँहरूलाई सुरक्षित साथ उहाँहरूको आफ्नो ठाउँमा पुर्याउनु पर्ने कुरादेखि लिएर यो मनोसामाजिक स्याहारका कुराहरू पनि सरकारले उपलब्ध गराउनु पर्ने, अनि अहिले पछिल्लो समयमा महिलाहरू अहिले पछि यो डोमेस्टिक भायोलेन्सहरू चाहिँ एकदम धेरै बढिराखेको छ, आत्महत्या चाहिँ धेरै बढिरहेको छ भनेर यो विषयसम्म यो जुन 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 इस्युहरू रेज भइराखेको छ, राइटिङ भइराखेको छ, सोसाइटीमा देखिरहेको छ, यो इस्युसम्ममा अहिले हामी जोइन्टली काम गरिरहेका छौँ. एज एन एडभोकेट मेरो यात्रा यसरी अगाडि बढिरहेको छ. सर, 2010 मिस ई कलेजको सहभागी हुँदाको लक्ष्मी थापा र अहिले 2020 अधिवक्ता नानी थापा, त्यो लक्ष्मी थापादेखि नानी थापासम्मको त्यो परिवर्तनमा तपाईँमा आएको परिवर्तन परिपक्वता देखिँदैछ, हामी सुन्दै पनि छौँ. यो आएको परिवर्तन अचानक हो या योजनाबद्ध हो? यो अचानक मतलब अचानक योजनाबद्ध हो, अचानक होइन, किनभनेदेखि यो सबै मैले चाहिँ जिन्दगीमा सपनाहरू देख्ने भन्छ होइन, मैले चाहिँ जिन्दगीमा सधैँभरि योजनाहरू बनाएँ. सरले चाहिँ अघिदेखि यो लक्ष्मी थापा र नानी थापालाई चाहिँ अलिकति मिक्स म्याच गर्दै हुनुहुन्छ. व्यक्ति चाहिँ म एउटै हो, जर्मनी नानी थापादेखि लक्ष्मी थापा अथवा लक्ष्मी थापादेखि नानी थापा होइन कि त्यही लक्ष्मी नानी थापा मेरो चाहिँ अब नानी नानी भन्दा भन्दै चाहिँ नामै सबैले त्यो नानी नै भनेर चिन्न थाल्यो, तर मेरो एकाडेमिक डकुमेन्टहरूमा चाहिँ नाम लक्ष्मी थापा छ, अनि अहिले चाहिँ
धेरैले नानी थापा नै अब मिडियामा थिएटरमा मेरो रिकग्निसन त्यही भयो, अनि मैले अलिअलि राइटअप पनि गर्थेँ पहिला, अनि त्यसमा पनि नानी हुँदाखेरि चाहिँ नानी भनेर चाहिँ बाहिर मिडियामा चाहिँ मिडियाले रिकगनाइज गर्यो, अनि त्यसपछि यता एकाडेमिकल्ली चाहिँ नि नानी के लक्ष्मी थापा भयो, अनि अहिले पछि चाहिँ श्रीमानहरूले मतलब बेन्चमा नै मलाई लक्ष्मी भन्यो भने त को हो भने जस्तो हुने कि, अनि त्यही भएर चाहिँ लक्ष्मी नानी थापा भनेर नै श्रीमानहरूले त्यो पैसाहरूमा नाम लेख्दा, आदेशमा नाम लेख्दा पनि लक्ष्मी नानी थापा भनेर सुरु गरिदिनु भयो। सो जर्नी चाहिँ लक्ष्मीदेखि नानी अथवा नानीदेखि लक्ष्मी भन्दा पनि त्यो समयको अपरिपक्व एउटा काँचो कचिलो अथवा एउटा सङ्घर्षरत केटी यहाँसम्म अलि परिष्कृत अलि परिपक्व होइन अलि ज्ञानी चाहिँ भएको अलि अनुभवी चाहिँ भएको हो, नाममा भन्दा पनि काम काम कामको पनि डाइमेन्सनहरू अघि मेन्सन गरिसक्नु भयो, त्यो फरक फरक डाइमेन्सनमा काम गर्दाखेरि फरक फरक रोलहरू निभाउँदाखेरि चाहिँ मैले जहिले पनि भन्ने गर्छु देख्दाखेरि सानो सानो नै देखिन्छ, तर एउटा आफैले पनि लाइफलाई एकचोटि फ्ल्यासब्याकमा गयो भने कति थोरै समयमा पनि लामो यात्रा, 10 वर्ष भन्या त केही पनि होइन, अहिले पनि भर्खर गाउँबाट एसएलसी दिएर आएको मान्छे हुँ जस्तो लाग्छ मलाई, तर कहिलेकाहीँ सिरियसली आफ्नो लाइफको फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ कति लामो छोटो समयमा पनि कति लामो यात्रा तय गरेछु मैले जानेर नजानेर भन्या जस्तो अहिले चाहिँ नि मलाई लाग्छ। 10 वर्षको रोजिन सरसँग भेटेको 10 वर्षको करियरमा जब म पद्मकन्या क्याम्पसमा पिसिएल पढ्न गएको थिएँ, अनि एउटा मिस ई कलेज भन्ने कम्पिटिसन हुँदैछ, इट्स नट लाइक ब्युटी पेजेन्ट, यहाँ चाहिँ ट्यालेन्ट देखाउने हो अनि कलेजलाई रिप्रेजेन्ट गरेर जाने हो भन्ने हिसाबले म त्यसरी गएको थिएँ, अनि गइसकेपछि अब त्यो अलिअलि अब ब्युटीका परिभाषाहरू वर्ल्डले बुझ्ने ग्ल्यामर क्षेत्रमा जुन ब्युटीको ग्ल्यामरको जुन परिभाषाहरू छ त्यो आफूले सोचे जस्तो कति पाइयो होला कति पाइएन होला त्यो अनुसार त्यो कम्युनिटीले मलाई एक्सेप्ट गर्न सक्यो होला सकेन होला, अथवा त्यो त्यो ग्ल्यामर कम्युनिटीको स्ट्यान्डर्ड मैले मेन्टेन गर्न सकेँ होला सकिनँ होला, त्यो एउटा कुरा हो। मैले जे जे यात्राहरू गरेँ जीवनमा, जस्तो यात्राहरू गरेँ, मैले कुनै पनि कुरामा पछुतो चाहिँ आजसम्म मान्नु परेको छैन, मैले त्यही कुरालाई चाहिँ आफ्नो सबैभन्दा ठुलो उपलब्धिको रूपमा सबैभन्दा ठुलो स्ट्रेङ्थको रूपमा आफूले आफैलाई ग्रहण गरेको छु मैले यसमा चाहिँ। पक्कै पनि रिग्रेट नगर्नु र रिग्रेट नहुनु नै सबभन्दा ठुलो उपलब्धि हो नै। र तपाईँको अर्को पाठको कुरा गर्नुपर्दा, तपाईँले क्लिनिकल र हेल्थ साइकोलोजीमा पनि मास्टर्स गर्नुभएको छ र त्यसको प्र्याक्टिस पनि गरिरहनु भएको छ, सो आम मान्छेले बुझ्दाखेरि क्लिनिकल साइकोलोजी भनेको चाहिँ के हो? आम मान्छेले बुझ्ने भाषामा भन्दाखेरि अब साइकोलोजी भनेको के हो बुझ्न जरुरी छ। साइकोलोजी भनेको मान्छेहरूले भने जस्तो तपाईँ साइकोलोजिस्ट हो मनको कुरा बुझ्छ दिमाग पढ्न सक्छ भन्ने जस्तो त्यो एउटा मिसकन्सेप्सन छ, इट्स नट लाइक द्याट। पहिला त्यो मिसकन्सेप्सन हटाएर यसको रियल कन्सेप्ट चाहिँ यस्तो हो भनेर बताउन जरुरी हुन्छ होला पहिला। अब साइकोलोजीको कुरा गर्दा यस्तो साइन्टिफिक स्टडी अफ ह्युमन बिहेभियर एन्ड मेन्टल प्रोसेस हामी कग्निसन भन्छौँ, यो साइन्टिफिक हो भन्नुको मतलब कसैलाई पढ्न सक्ने भन्ने अथवा हुन्छ नि मनको कुरा बुझ्न सक्ने भन्ने हुँदैन, साइन्टिस्ट एउटा कुनै पनि कुरा साइन्स हुनको लागि त्यसको कज एन्ड एक्सेक्ट रिलेसनसिप इस्टाब्लिस हुनुपर्छ। सो यो मेन्टल प्रोसेस भनेपछि हामीले सोच्ने सम्झने बुझ्ने होइन पर्सिभ गर्ने कि सबै कुराहरू चाहिँ हाम्रो मेन्टल प्रोसेसभित्र पऱ्यो अथवा कग्निसनभित्र पऱ्यो भने ह्युमन बिहेभियर भनेको चाहिँ हामी कसरी बोल्छौँ कसरी हाम्रो बडी होइन पोस्चरहरू गेस्चरहरू अथवा हाम्रो बोलीको व्याकरणहरूदेखि लिएर एभ्री कुराहरू चाहिँ सबै बिहेभियरमा बिहेभियरभित्र पर्ने भयो। हामी इन्भाइरोमेन्टको स्टिमुलेसहरूलाई इन्भाइरोमेन्टमा भएको वस्तु व्यक्ति अथवा घटनाप्रति कसरी प्रतिक्रिया जनाउँछौँ भन्ने कुरा व्यवहार हो त्यही मेन्टल प्रोसेस र त्यो व्यवहारहरू त्यो ह्युमन बिहेभियरको चाहिँ जहिले पनि टु वे रिलेसनसिप भइरहन्छ, आई मिन इन्टरेक्सन भइरहेको हुन्छ, द्याट्स द साइकोलोजी। अनि त्यसपछि अब क्लिनिकल भनिसकेपछि यो चाहिँ अलिकति बढी डायग्नोस्टिक खालको
क्लिनिकल साइकोलोजीमा चाहिँ हामी स्पेसल्ली यो विभिन्न कारणहरूले हुने साइकोलोजिकल डिसअर्डरहरू, त्यसका डायग्नोस्टिक क्राइटेरियाहरू अथवा सिम्टम्सहरू अनि त्यसको ट्रिटमेन्ट प्लानहरू, ट्रिटमेन्ट प्रोसिड्योरहरू अनि त्यसकै च्यालेन्जेसहरू, थ्रेटहरू होइन, हामी कसरी काम गर्ने भन्ने कुरा नै स्पेसल्ली क्लिनिकल साइकोलोजीको विषयवस्तु हो र मैले अहिले प्र्याक्टिस गरिरहेको एरिया पनि त्यही नै हो। त्यो तपाईँले प्र्याक्टिस गरिरहँदाखेरि जब ह्युमन बिहेभियरसँग डिल गर्नुहुन्छ, कम्प्लेक्स ह्युमन बिहेभियर चाहिँ के पाउनु भएको छ अहिलेको परिस्थितिमा, विशेष गरी युवा पुस्तामा देखिने कम्प्लेक्स ह्युमन बिहेभियर? या अब कम्प्लेक्स हो या नर्मल युथ भन्ने कुरा चाहिँ सब्जेक्टिभ हुन्छ, हुँदो रहेछ रोबिन सर। अब कोही मान्छेलाई सहज लागेको कुनै विषयवस्तु अथवा घटना अथवा व्यक्ति अर्को मान्छेलाई कम्प्लेक्स लाग्न सक्छ होइन। सो कम्प्लेक्सिटी भनेको यसलाई सहज रूपमा हेरे पनि अथवा इन्डिभिजुअल डिफरेन्सको रूपमा हेरे पनि अथवा यो चाहिँ एज अ ह्युमन नेचर हो भनेर हेरे पनि यो चाहिँ अलिक बढी सब्जेक्टिभ म्याटरको हुन्छ। र अब यसमा कम्प्लेक्सिटी भन्दा पनि के कुरा चाहिँ स्वाभाविक हो, के कुरा चाहिँ अस्वाभाविक हो भन्ने कुरा हुन्छ होला। कतिपय ठाउँहरूमा अब मानौँ अब अहिले कसैको एकदमै कम्प्लेक्स थियो यो चाहिँ मान्छेहरू चाहिँ मानौँ न के अरे आर्यघाटमा गएर जलिरहेको लाससँग सेल्फी खिच्यो अरे मान्छेले होइन, पागलको दिमाग कुरा हो कि त्यस्तो कमन सेन्स चाहिँ नभएको भन्ने हुन्छ। तर अब त्यो मान्छेको पर्सपेक्टिभबाट हामीले त अब साइकोलोजिकल सेसनहरूमा, थेरापिटिक सेसनहरूमा त हामी त त्यो लाइक सिटामोल खायो 8 घन्टापछि उठ्दाखेरि छ्याङ्ग छोड्ने भन्ने जस्तो हुँदैन, इट्स अ लङ टर्म ट्रिटमेन्ट प्रोसेस होइन। जसमा थेरापिटिक सेसनहरू, काउन्सिलिङ सेसनहरू हुन्छ, लामो समय काम गर्दाखेरि त्यो व्यक्तिको मल्टी डाइमेन्सनल पर्सपेक्टिभहरूको बारेमा हामी स्टडी गर्दाखेरि अनि त्यस्तो अवस्था त्यही मान्छेलाई पनि यदि हामीले एब नर्मल अथवा अलिक कम्प्लेक्स खालको बिहेभियर देखायो भनेर मान्छेले एनालिसिस गर्दाखेरि हुनसक्छ इन जेनरल। तर हामी आज थेरापिस्ट काम गर्दा किन अब मैले कस्तो किसिम भएर तपाईँलाई मान्छेले यस्तो भन्यो भन्ने कुरा यदि उसले रियलाइज गराउन यदि खोजियो भने उसले उसको एउटा इमोसनल कजेज हुनसक्छ, त्यो जसको लास्ट जलिरहेको थियो, जो मान्छे आर्यघाटमा सुतिरहेको थियो उसँगको लास्ट मेमोरी म राख्न चाहन्छु भनेर खिचेको पनि हुनसक्छ होइन। अथवा उसँग चाहिँ त्यो ट्रेजिक मोमेन्टलाई चाहिँ पर्सिभ गर्ने तरिका फरक होला। कोही मान्छेले जीवन जगत यस्तै हो होइन, म यसलाई नै उत्सव मनाउँछु, मृत्युलाई पनि उत्सव मनाउँछु भनेर एक्सप्लेन गर्न थाल्ला होइन। त्यो ठ्याक्कै यो जेनरलाइज गर्ने कुरा छैन, यसलाई इन्डिभिजुअली हामी डिल गर्दै गर्दै जाँदाखेरि त्यो मान्छेले गरेको कुनै पनि व्यवहार चाहिँ स्वाभाविक हो कि होइन, नर्मल हो कि होइन भन्ने कुरा चाहिँ हामीले व्यक्तिगत रूपमा डिल गर्दै गर्दै जाँदाखेरि थाहा हुने कुरा हो। मान्छेले इन जेनरल अज्युम गरे जस्तो अथवा मान्छेले कसैको बारेमा बनाएको जजमेन्टल एउटा पर्सेप्सन जस्तो चाहिँ हुँदैन। अब कम्प्लेक्स बिहेभियरहरू अब के देखिन्छ भन्ने कुरा अब अहिले त सबैभन्दा देखिएको कम्प्लेक्स बिहेभियरहरू चाहिँ हामी सोसल नेटवर्कमै खताखुल्ला ट्विटमा होइन फेसबुकमा नै हामी खताखुल्ला देखिराखेका हुन्छौँ व्यक्तिलाई सामान्यतया एनालिसिस गर्न। तर त्यो एनालिसिस हामीले गरेको एनालिसिस त्यो व्यक्तिको व्यक्तिलाई डिटरमाइन गर्ने उसको लाई अथवा उसको व्यक्तित्वलाई डिटरमाइन गर्ने आधारहरू नै हो अथवा हामीले बुझेको उसको ट्विटको आधारमा, उसको फेसबुक स्टेटसको आधारमा अथवा उसको लवाई खवाई बोलीचालीको आधारमा हामीले बुझेको उसको बारेको धारणाहरू चाहिँ नि यही नै एब्सोल्युट हो भनेर भन्न सक्ने अवस्थाहरू पनि हुँदैन। सो यो कम्प्लेक्स बिहेभियर के हो भन्ने भन्दा पनि यो सब्जेक्टै कम्प्लेक्स छ इनफ्याक्ट होइन, काम गर्नुपर्छ। त्यो तपाईँले 5-6 मिनटमा जुन कुराहरू बताउनु भयो त्यसबाट धेरै कुराहरू संक्षिप्तमा जानकारी पाउने मैले जसरी प्रयास गरेँ पक्कै पनि हामीलाई हेरिरहनुभएका भ्युअर्सहरूले पनि त्यसलाई मनन गर्नुभयो होला। हामी एकैछिन अर्को सेगमेन्टतर्फ लाग्छौँ। यो सेगमेन्टमा तपाईँलाई म केही प्रश्नहरू राख्छु जसमा चाहिँ तपाईँले सकेसम्म एउटा शब्दमा 1 वर्डमा एन्सर दिने प्रयास गर्नुपर्ने हुन्छ। सकेसम्म 1 शब्दमा हामी उत्तर चाहन्छौँ यहाँबाट। जीवन 1 शब्दमा समयको अर्को रूप। सफलता 1 शब्दमा।
समष्टि सुख महसुस दुख सेवन महसुस प्रेम कितनी महसूस परिवार और अच्छे सिस्टम सो तपाईँ खुसी हुँदा गर्ने एउटा कार्य म चाहिँ नेल पॉलिश लगाउँछु औँलाहरूमा यदि दुखी हुनुभयो भने एउटा कार्य के गर्नु सुच्छु रिस उठेको बेलामा म व्यक्त गर्छु तर सचेत रहन्छु कि मेरो रिसले कसैलाई हार्म नगरोस् शब्दमा प्रोएक्टिभ व्यक्त म्यानरमा रिस व्यक्त गर्छु म त्यो क्रियात्मक हुन्छ कि शब्दमा व्यक्त हुन्छ जे पनि हुन सक्छ त्यो एक्सप्ले एक्सप्रेसी एक्सप्ले पनि हुन सक्यो इम्प्लाइड पनि हुन सक्यो अल्छी महसुस हुँदा तपाईँ के गर्नुहुन्छ या के गर्नुहुन्छ अल्छी महसुस हुँदा चाहिँ म सोसल नेटवर्कहरूमा इन्गेज हुन्छु डर महसुस हुँदा डर महसुस हुँदा आँखा बन्द गर्छु आफूलाई एउटा शब्दमा पहिचान दिनु पर्यो भने एउटा शब्द जसले नानीलाई परिचित गराउँछ एकदमै निर्दोष खालको छु म हुन्छ नि कसैको जय पनि छैन विजय पनि छैन काइन्ड अफ के अन्टिल एन्ड अनलेस समवन हार्म्स इन माई सेल्फ रेस्पेक्ट जसले मेरो सेल्फ रेस्पेक्टलाई चाहिँ नि डिसरेस्पेक्ट गर्छ त्यति बेला चाहिँ म अलिकति रियाक्टिभ हुन्छु अदरवाइज चाहिँ मलाई हुन्छ नि कसले एकदम निर्दोष टाइपको जे भने पनि ए हो भने जस्तो कसले नराम्रो भने पनि त्यस्तो टाइपको छु म एउटा शब्द जुन नानी होइन फेक होइन यो सेगमेन्टको अन्तिम यो शब्दको अन्तिम प्रश्न नानी तपाईँले स्पेलिङ लेख्नुहुन्छ NANI सो तपाईँले हरेक अङ्ग्रेजी अल्फाबेटको एउटा एउटा शब्द राख्नु पर्यो भने NANI के हो मैं तो अपने लग गेम खेलता है रे फेसबुक ले देखो दियो ते कौन तो बता रहा है बोल रहा है ये सेगमेंट का वन है क्या थे यंग बाटा क्यों ना सब नॉर्मल ब्लैंकेट मारना तपाईँले नै NANI चाहिँ यतिन्जेल मलाई सुन्नुभयो बुझ्नुभयो कसरी NANIमा एक एकवटा वर्ड हालिदिनुहुन्छ मलाई हेल्प गरिदिनु मैले आफैलाई त्यो भन्नु भन्दा प्रश्नकर्तालाई नै फेरि प्रश्न सोधियो भने अलिकति अप्ठ्यारो होला नि सो लास्टमा आइबाट डिल गर्न सकेन भने ट्रान्सफर गरिदिइहाल्छ कि स्मार्ट लयरहरूले लास्टबाट मैले सुरु गरेँ भने ओके ओके लास्टबाट मैले तपाईँलाई हेल्प गरेँ आईबाट चाहिँ इन्टेलिजेन्ट राखौँ न अब NAN आईबाट इन्टेलिजेन्ट एबाट एडभोकेटै राख्दा अट्र्याक्टिभ होला ओके एट्र्याक्टिभ एडभोकेटै राख्दा पनि हुन्छ यस एडभोकेटै राख्दा पनि हुन्छ फेरि याद आयो है एनबाट धेरै छैन अहिले ठ्याक्कै याद नआइरह पुरै ब्ल्याङ्कै भयो म नोटेबल पनि हुन सक्छ तपाईँलाई धेरैले चिन्छन् नोटेबल पनि हुनसक्छ नेभर टायर टायर्ड काइन्ड अफ पनि हुनसक्छ विशेष हतपत नथाक्ने टाइपको के नेभर गिभिङ होप पनि होला यो 10 वर्षको यात्रामा निरन्तर आइरहनु भएको छ नथाकिकन नहारिकन सेगमेन्टलाई बिच मार्दै अर्को सेगमेन्ट राख्छु यसमा चाहिँ तपाईँलाई म अप्सन्सहरू दिन्छु
तपाईँको आफ्नो प्राथमिकताको आधारमा यसलाई चाहिँ ऱ्याङ्किङ गर्नुहोला, एक दुई तिन भनेर ऱ्याङ्किङ तपाईँले गरिरहनु भएकै आफ्नो प्रोफेसनमा वकालत, अभिनय र साइकोलोजिकल काउन्सिलिङ तपाईँले ऱ्याङ्किङ गर्नु पऱ्यो भने एक एक दुई तिन के होला? यस्तो धेरै एम्बिग्युटी बनाउने त्यो सेगमेन्ट रेडी गर्नुभयो तपाईँले, लु त लाइक कि नङ छान कि मासु छान कि मुटु छान कि मस्तिष्क छान भने जस्तो भयो। प्रायोरिटी त सबैको पनि सबै कुराको प्रायोरिटी आफ्नामा हुन्छ होला, तर जब हामी ऱ्याङ्किङ गर्छौँ पक्कै पनि त्यसको प्राथमिकता भनेको आफ्नो मनपर्ने कुरा पनि हुनसक्छ, आफूलाई सजिलो राख्ने कुरा पनि हुनसक्छ, आफूलाई पहिचान दिने कुरा पनि हुनसक्छ, सन्तुष्टिको कुरा पनि हुनसक्छ। या अहिलेको कन्टेक्स्टमा, अहिलेको कन्टेक्स्टमा चाहिँ मैले वकालतलाई नै प्राथमिकता दिएर अगाडि बढिरहेको छु, अनि त्यसपछि नम्बर टूमा चाहिँ साइकोलोजिकल काउन्सिलिङ, अब यही विषय अध्यापन गराइराखेको छु कलेजहरूमा, यही विषयसँग सम्बन्धित अब क्लाइन्टहरूको ठ्याक्क डिपेन्डेन्सी भइराखेको हुन्छ, थेरापिस्टसँग त्यो अट्याचमेन्ट भइराखेको हुन्छ, सो द्याट म अब आफ्नो क्लाइन्टहरूको मेन्टल हेल्थको कन्टेक्स्टमा म कहिले पनि कम्प्रोमाइज गर्दिनँ। द्याट्स वाइ सेकेन्डमा चाहिँ नि साइकोलोजिकल काउन्सिलिङ भयो, अनि या थर्डमा चाहिँ जुन यो वकालतको, यो वकालतको पेसा भनेको इट्स अ जर्नी अफ सोसल जस्टिस होइन, यो यो भनेको यो वकालत पनि मतलब कानुनको क्षेत्र पनि मेन्टल हेल्थ के अरे मेन्टल हेल्थको क्षेत्र पनि, यो भनेको चाहिँ दुःखहरू गुनासोहरू सुन्ने होइन, अनि त्यसलाई समानुभूत गर्ने होइन, एक्सेप्ट गर्ने, अनि त्यो पनि एकदमै नन जजमेन्टल म्यानरमा, एकदमै इम्प्याथेटिक हामी समानुभूत भन्छौँ होइन, त्यो चाहिँ एकदमै दुःखको सागरमा, अन्यायको सागरमा मान्छे डुब्या भने जस्तो अनुभव हुन्छ उनीहरूलाई, अनि उनीहरूलाई उतार्नको लागि चाहिँ इम्प्याथेटिक भन्नु मतलब समानुभूत गर्ने भनेको त्यो डुबेको मान्छेहरूलाई चाहिँ नि त्यो इट्स नट लाइक फिटिङ फ्रम त्यो रिभर साइड के मतलब त्यो खोलाबाट एकदमै त्यो जाल हानेर उसलाई रेस्क्यु गर्ने भन्दा पनि आफै डुबेर त्यो वासुदेवले कृष्णलाई हुन्छ नि त्यो उता लगेर लग्दाखेरि त्यो टोकरीमा लगा जस्तो हो, त्यो स्टाइलमा रेस्क्यु गर्नुपर्ने प्रोफेसन हो क्या यो लिगल जर्नी र मेन्टल हेल्थको काममा। अनि यहाँ चाहिँ अब आफ्नो भावनाहरू होइन आफ्नो उयोहरू चाहिँ दबाउनु पर्छ नि त, सबै चिज एक्सेप्ट गर्नुपर्ने, सबै चिजको पर्सपेक्टिभहरू सोच्नु पनि, अनि कहिले काहीँ आफ्नो भावनाहरू आफ्नो फिलिङ्सहरू चाहिँ दबाउनु पर्ने भएको भएर, एन्ड देन आफ्टर थिएटर त्यहाँ गएर चाहिँ त्यो नोभल रसहरू मार्फत त्यही मेरो क्लाइन्टले स्टोरीहरूलाई डेभलप गरेर पनि आई क्यान पर्फर्म इन थिएटर, द्याट्स वाइ यो दुइटा बाटो चाहिँ एकदम आजित भयो भने चाहिँ, एन्ड तेस्रो नम्बरमा चाहिँ थिएटर। यही सेगमेन्टमा अर्को प्रश्न, तपाईँले ऱ्याङ्किङ गर्दा तपाईँले लगाउने पहिरनमा मनपर्ने या प्राथमिकता आधारमा साडी, कुर्ता र लेहेङ्गा एक दुई तिन के हो? या मलाई एक नम्बरमा कुर्ता नै हो, त्यो चाहिँ क्याजुअली जति बेला जहाँ पनि लाउन आउँछ, अनि त्यसपछि लेहेङ्गा हो, अनि त्यसपछि साडी हो, त्यसमा पनि कारण छ, नानीले धेरै एक्सप्लेन गरिरहेछ, स्ट्रेट क्वेसनमा पनि भन्थ्यो होला, साडी लाउनु पर्यो भने चाहिँ छिमेकी घरमा जानुपर्छ दौडिन, अन्त कसैलाई लगाइदियो भने त हेल्प माग्नुपर्छ, त आफै लाउन सकिन्छ, लेहेङ्गा लाउनु पनि आफू सकिन्छ। यसै गरेर तपाईँले आफ्नो परिचय राख्नु पर्दा, हुन त तपाईँ तिनैवटामा आफूलाई राख्न सक्नुहुन्छ, तर पनि एक दुई तिन राख्दा, आत्मविश्वासी, क्षमतावान र साहसी। साहसी हो म सबभन्दा पहिला, साहस गर्नु गरिसकेपछि अनि त्यसपछि पर्फर्मेन्समा आत्मविश्वास हुन्छ, अनि आत्मविश्वास पनि आफैमा एउटा क्षमता हो, त्यो अटोमेटिकल्ली क्यारी हुँदै आउँछ आफ्नै, त्यसपछि आत्मविश्वास ज्ञाने होइन, अनि त्यसपछि अनि क्षमता प्रदान गर्ने भन्ने अर्थमा चाहिँ साहस, आत्मविश्वास अनि त्यसपछि क्षमता। यी मध्ये तपाईँ पहिलोमा कुन होइन, घमण्डी, स्वार्थी, अल्छी, पहिलो कुन होइन, दोस्रो कुन होइन र अन्तिममा कुन होइन? घमण्डी, स्वार्थी र अल्छी। अल्छी चाहिँ म हुनै होइन, यसमा कन्फ्युजन छैन, अल्छी चाहिँ म हुनै, अब घमण्डी र स्वार्थी बरु म घमण्डी हुँदा थोर बहुत स्वार्थी चाहिँ म छुँदै छुइनँ,
स्वार्थी चाहिँ म हुनै सक्दिनँ। धेरै कुरामा स्वार्थी हुन सकेको भएदेखि हामीले हजुर देख्नुभयो कि 10 वर्षको जर्नीमा लगभग नजिकबाट टाढाबाट हजुरसँग सँगसँगै हुनुहुन्छ। यो यसमा स्वार्थी हुन सके भए म योभन्दा अझै बेटर ठाउँमा बेटर अचिभमेन्टहरू चाहिँ मैले हासिल गरिसकेका हुन्थेँ। स्वार्थी म होइन, अनि त्यसपछि घमण्डी म छैन। कहिले काहीँ आफूसँग भएको थिएमा त आफूसँग भएको थिएन, कहिले काहीँ मसँग छ, द्याट्स वाइ आई क्यान क्लेम भने जस्तो चाहिँ हुन्छ। कसैले घमण्डी भन्यो भनेदेखि चाहिँ कतिपय अवस्थामा एक्सेप्ट पनि गरिरहेको हुन्छु। त्यो आफ्नो पौरख गर्ने मान्छेहरूलाई त्यो एक खालको आउँदो पनि रहेछ क्या। सो अब तपाईँले 2014 इन्टरनेसनल पेजेन्ट मिस हेरिटेज इन्टरनेसनल 2014 नेपालको प्रतिनिधित्व गर्नुभयो र राम्रो पर्फर्मेन्स पनि गर्नुभएको थियो। काठमाडौँको सुनधारामा आर्मी अफिसर्स क्लबमा त्यो फिनाले भएको थियो र तपाईँले मिस हेरिटेज इन्भाइरोमेन्टल एम्बेसडरको अवार्ड पनि जित्नुभएको थियो। सो त्यो जर्नीलाई अहिले संक्षिप्तमा एकपट्टि पुनर्ताजगी गर्नुपर्दा कसरी याद गर्नुहुन्छ त्यो बेलाको त्यो सहभागिता र यात्रा? त्यो मेरो लागि एकदमै यात्रामा तलमाथि होइन आँसु रोदन अथवा एउटा गियर आइसोलेसन धेरै चिजहरू थियो होला, तर ती सबै कुराहरूलाई चाहिँ बिर्साउने एउटै मात्र कुरा चाहिँ मेरो माइन्डमा सबैभरि के भइरह्यो भन्दा म देशलाई प्रतिनिधित्व गरिरहेको छु होइन। त्यो कुराले चाहिँ मलाई सबैभरि प्राइड फिल गर्यो। अब इन्टरनेसनल डेलिगेन्टहरूसँग इट वाज सो आइसोलेटिङ कि उनीहरूको डोमिनेसन यति धेरै हुन्थ्यो होइन, इन टर्म्स अफ ल्याङ्ग्वेज, इन टर्म्स अफ क्वालिटी प्रोडक्ट दे आर युजिङ एज अ मेकअप अर हुन्छ नि अनेस्टली भन्नुपर्दाखेरि मैले त्यो कुराहरूमा चाहिँ त्यो डेलिगेन्टहरूको बिचमा कन्टेस्टेन्टहरूको बिचमा चाहिँ त्यो डोमिनेसन चाहिँ एकदम धेरै हुन्थ्यो। इन टर्म्स अफ ल्याङ्ग्वेजको कारणले गर्दाखेरि पनि एकदमै डोमिनेसन मैले फिल गर्नु पऱ्यो, किनकि टप 10मा भएकाहरू चाहिँ प्रायः जस्तो अफ्रिकन मुल्काहरू पनि धेरै हुन्थ्यो। अनि त्यो अलवेज आई अलवेज फेल आइसोलेटेड इन फ्रन्ट अफ देम इन टर्म्स अफ ल्याङ्ग्वेज द्याट तिनीहरूले अङ्ग्रेजीमा मतलब स्ल्याङ बोलेरै गाली गर्ने कि त्यस्तो गर्थ्यो कि आफै अगाडि एकदमै त्यो गर्थ्यो। अब उनीहरू आइसकेपछि अब एयरपोर्टदेखि त्यो हाम्रो देशको बारेमा आनी बानी सबै कुरा थाहा भएर पनि हामीलाई हेर्दो रहेछ होइन, लाइक करप्सन हुने अथवा यिनीहरू के रहेछन् त भन्ने त्यस्तो एउटा खालको चाहिँ हुन्थ्यो। अनि त्यसपछि एउटा अलरेडी फिजिसियल माइन्ड हुने अर्गनाइजरहरूको अथवा त्यो प्रोग्राममा पार्टिसिपेट भएका डेलिगेन्टहरूको अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ हुन्थ्यो, बट स्टिल त्यो आफ्नो स्ट्रेन्थलाई कायम राखिराख्न चाहिँ आई एम रिप्रेजेन्टिङ माई कन्ट्री नेपाल, आई एम नट ओन्ली नानी होइन जसलाई यिनीहरूले डोमिनेट गरिरहेको छ एन्ड कल गरिरहेको छ होइन भन्ने हिसाबले त्यो स्ट्रेन्थ चाहिँ मलाई आउँथ्यो। बट दो इट वाज भेरी नाइस जर्नी होइन, मैले जहिले पनि जिन्दगीको हिसाब किताब गर्न थालेँ भनेदेखि मैले के चिजहरू गुमाएँ भन्ने भन्दा पनि के चिज पाएँ भनेर लिस्ट बनाउन थाल्छु, अनि त्यो नपाएको चिजहरू भन्ने कुराले त माने जे चिज गुमेको त्यो चिजले त्यो चिज प्राप्त भएकै भए पनि मेरो लाइफमा त्यसले केही पनि फरक चाहिँ पार्दैन छु भन्ने कुरा तत्काल रियलाइज हुन्छ। अनि इन्भाइरोमेन्टल एम्बेसेडरको अवार्डको लागि जति मेहनत मैले गराएको थिएँ प्रेसहरू बनाउनको लागि त्यसलाई जुटाउनको लागि त्यो क्लोज क्याम्प हुँदाखेरि पनि होइन, अनि त्यसै त्यो अवार्ड जित्दाखेरि इट वाज भेरी होइन प्राइड मोमेन्ट। अनि अरू अरू कुराहरूमा पनि मैले आफ्नो कन्फिडेन्स चाहिँ काहीँ पनि कतै पनि चाहिँ लुज गरिनँ। सानो कन्ट्रीको मान्छे भएकै कारणले सानो कन्ट्रीको पार्टिसिपेट भएकै कारणले चाहिँ अलिकति बढी मैले त्यहाँ आइसोलेसन चाहिँ फिल गर्नु पऱ्यो, बट स्टिल मेन्टल हेल्थ चाहिँ मान्छे म भएको कारणले मैले त्यसलाई कभर अप गर्न सकेका थिएँ। अनि अब अर्गनाइजर टिमको मेम्बरहरू लगायत एज कोरियोग्राफर यु होइन तपाईँसँग म दोस्रो पटकसँगै ऱ्याम्पमा काम गरिरहेको थिएँ, अनि यु के भन्छ रोबिन सर पनि जहिले पनि यु वेयर एन्ड यु आर द सोर्स अफ इन्सपिरेसन फर मी, एकदमै पोजिटिभ फिल हुने होइन त्यो सबै कुराहरू थियो।
अनि त्यसले गर्दाखेरि पनि मैले एउटा अपनाको चाहिँ नि त्यो जर्नीमा महसुस गरिरहेँ, सायद कोरियोग्राफर पनि लिड कोरियोग्राफर पनि बाहिर कन्ट्रीको हुन्छु भनेदेखि त नर्मल केटी थियो, नर्मल डेलिगेन्ट थियो भने त सुसाइडै गर्न सक्ने अथवा चाहिँ त्यो प्रोग्राम नै छोडेर जान सक्ने लेभलको आइसोलेसन डोमिनेसन चाहिँ नि एकदमै धेरै मैले त्यो प्रोग्राममा चाहिँ नि मैले फिल गराएको थिएँ पर्सनल्ली। त्यो मैले आज भर्खर पहिलो पटक त्यो क्लोज गरेको थियो विषयमा अहिले त यु वान्टेड मी टु रिकल द्याट जर्नी। अनि त्यो मैले मेरो देशलाई प्रतिनिधित्व गराएको थिएँ र मैले देशलाई अवार्ड जिताउनु सफल भने यो कुरामा म सधैँभरि एकदमै धेरै एकदमै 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 प्राउड गर्छु। त्यो आइसोलेसन या डोमिनेन्सबाट पनि पक्कै पनि तपाईँको आफ्नो ट्यालेन्टलाई बाहिर ल्याउनुको लागि कहीँ कतै त्यो पोजिटिभ ऊर्जाको रूपमा देखियो र देख्न पायौँ हामीले त्यतिखेर। र कहिले पनि तपाईँले आफूले आफूलाई डोमिनेन्ट भएको भनेर मनमा फिल भए पनि बाहिर देखाउनु भएन, त्यो पोजिटिभ साइड थियो पक्कै पनि। र त्यो पोजिटिभ भाइबकै कारणले गर्दा आज तपाईँ यसरी अगाडि आइरहनु भएको छ अधिवक्ताको रूपमा, र अरू धेरै डोमिनेन्ट हुनु भइरहेका को आवाजको रूपमा अगाडि आउनुको लागि सक्षम भइरहनु भएको छ। फेरि पनि तपाईँलाई त्यसको लागि बधाई दिन चाहन्छु। र तपाईँको अर्को पाटोको कुरा गर्नुपर्दा तपाईँ अन्टरप्रिनर पनि हुनुहुन्छ, फेसन र मोडलिङमा कहीँ कतै तपाईँ नजिक पनि हुनुहुन्छ, सायद त्यो कारणले गर्दाखेरि त्यो प्रारम्भ पनि भयो कि लोटस युनि फेसन तपाईँले सञ्चालन गर्नुभएको छ, फेसन प्रेमी युवा जमातको लागि चिल्ड्रेनको पनि वेयर छ सायद, र मेल फिमेल त पक्कै पनि भइहाल्यो। लोटस युनि फेसन कसरी किन र कहाँबाट आयो त? मैले कुनै पनि प्रोफेसनमा प्रोफेसन मैले हुन्छ नि आफ्नो केही मान्छेलाई एउटा स्ट्यान्ड लिनको लागि जहिले पनि ज्ञान सिप होइन दक्षता क्षमता चाहिँ अनि त्यसपछि अनुभव यो पाँचवटा यो पञ्चतत्व चाहिँ नभई हुँदैन जस्तो लाग्छ। यी सबै कुरा भइकन पनि चाहिँ कतिपय फिल्डहरूमा मेन मल्टिडाइमेन्सनल फिल्ड भएको भएर कतिपय फिल्डहरूमा म एकलौटी यसमा मात्र लाग्यो भने पनि म सस्टेन गर्न सक्छु जस्तो लाग्छ होइन। तर दुईवटा बातले भने जस्तो मन मार्नुहुन्न मनको कुरा हो, मन मार्नुहुन्न भन्ने कुरामा चाहिँ म सधैँभरि सतर्क रहिराख्छु। अनि सबै कुरा हुँदा हुँदै पनि त्यो जर्नीमा त्यो जर्नी स्टार्ट गरेर कन्टिन्यू गरेर त्यो जर्नी बाटोमा एउटा गन्तव्यमा पुग्न सक्छु भन्ने कन्फिडेन्ट मलाई रहन्छ सबै प्राय जुन चिज मैले चाहन्छु। तर त्यसमा पनि अब यो मैले आफूलाई चाहिँ यो लिगल फिल्डमा आउन भनेर जब मैले डिग्री सकाएँ होइन अनि त्यसपछि अलिअलि सकिने बित्तिकै पनि म तुरुन्तै लिगल फिल्डमा आइनँ। किनभनेदेखि म चाहिँ कुनै के भन्छ उसमा चाहिँ स्पेसलाइज गरेर त्यसको पनि म्याक्सिमम लेभलको एउटा स्टडी चाहिँ कम्प्लिट गरेर मात्रै लिगल फिल्डमा आउँछु। सो द्याट इमिग्रेसन चाहिँ डोमिनेसन स्टडी स्टार्ट गर्दाखेरि हुने त्यो राइट इम्प्याक्ट पहिलाको अनुभवहरूले अनि त्यसमा जहिले पनि एक नम्बरमा आउने भन्दा चाहिँ इकोनोमिक सस्टेनेबिलिटीको कुरा रहेछ क्या। अनि फेरि त्यसको जर्नीमा अथवा मिस्ट्री कलेजकै जर्नीमा पनि अघि मैले मेन्सन गरेको थिएँ नि हामीले युज गर्ने प्रडक्टहरू कस्तो भन्ने कुरा क्वालिटी ब्रान्डका कुराहरू फेसन अथवा मोडलिङको सेक्टरमा आइसकेपछि त्यही कुराले पनि धेरै इस्युहरू आउँथ्यो मोडलिङ ग्लामर फिल्डमा चाहिँ। अनि त्यति बेला जस्तो अब मेन्टल हेल्थमा पनि अघि मैले भने यहाँ दुःख पाएका अथवा समस्यामा परेकाहरूलाई सुधार गर्नुपर्ने खालको पेसा छ पहिलो चरण थियो। अब यहाँनिर कहिले पैसा एक्सपेक्ट गर्ने भन्ने कहिले पनि हुँदैन। अनि त्यो इकोनोमिक स्टार्टी चाहिँ सधैँभरि करियरमा भइरहेको क्या। अब जस्तै देशहरू त सरकारले नै हुन्छ नि त्यो बजेटहरू दिने कुनै अर्गनाइजेसनले लिदिने होइन त्यस्तो हुँदो रहेछ। अब हाम्रोमा त त्यो लेभलको डेभलपमेन्ट छैन बिम्पी प्रेजेन्ट अथवा अन्य खालको मोडलिङ अथवा अन्य ऱ्याम्पवर्कहरू यस्तो प्रोग्राम गभर्मेन्टको लगानी भनेर शून्य नै छ नि त यसमा। सो त्यसमा अब नेसनलाई नै रिप्रेजेन्ट गरे पनि नेसनल सपोर्ट नेसनल लेभलको सपोर्ट स्टेट लेभलको सपोर्ट भनेर त कहिले पनि प्राप्त पनि भएन पनि त्यहाँ पनि। अनि आफ्नो इन्डिभिजुअल करियरमा पनि त्यो इकोनोमिक इकोनोमिक स्कार्सिटी अथवा त्यो सस्टेनेबिलिटी जहिले पनि क्वेसन उठेको भएर
अब अल्टिमेटली मैले काम गर्ने भनेको चाहिँ सोसल जस्टिसकै फिल्ड हो, न्यायकै क्षेत्र हो, कानुनकै क्षेत्र हो, र मैले त्यसमा योग्य बनाउनको लागि आफ्नो जिन्दगीको 12-15 वर्ष चाहिँ मैले बिताइसकेँ होइन। अनि अब यहाँ आउँदाखेरि चाहिँ त्यो त्यो बिचका सबै यात्राहरू अहिले मेरो यो फिल्डको लागि एउटा स्ट्रङ पूर्वाधारको रूपमा त्यसले काम गरिराखेको छ, तर इकोनोमिक सस्टेनेबिलिटीको लागि चाहिँ पहिले एउटा ब्याकअप रेट गरेर मात्र जानुपर्छ होइन। लिगल फिल्डमा पनि पहिल्यै फी लिने, पेमेन्ट पाउने भन्ने हुँदै हुँदैन, यु मे नट बिलिभ द्याट कोभिडको यो लगभग 3 महिनाको अवधिमा म आफ्नो लगानी गरेर अदालत गइरहेको छु, आफ्नो लगानीमा मुद्दा दर्ता गरिरहेको छु, आफ्नो लगानीले तिमीले हालेर अदालत गइराखेको छु होइन। अनि आफ्नो लगानीले इभन त्यो एउटा मुद्दामा धेरैवटा वकिल साहबहरू हुनुहुन्छ, उहाँहरूको त्यो वकालतनामा भन्छ त्यो भनेको चाहिँ के भन्छ बहस गर्नको लागि तिमी त्यो एउटा आधिकारिक डकुमेन्ट हो, त्यो पेस गरेपछि मात्र भनेपछि समग्रमा सस्टेनेबिलिटीको लागि हामीले एउटा अर्को प्रोफेसनलाई पनि समाहित गरौँ। तपाईँले तपाईँ जुन जुन फिल्डमा समाहित हुनु भइरहनु भएको छ, पक्कै पनि एउटा हेल्थ लाइनलाई समात्नु भएको छ, साइकोलोजिकल फर्ममा जाँदाखेरि व्यक्ति या समाजको मेन्टल हेल्थ, अनि त्यसपछि आएर अहिले तपाईँ अधिवक्ताको रूपमा सोसियल हेल्थमा काम गरिरहनु भएको छ, समाजको व्यक्तिको सोसियल हेल्थ, र फ्यासन इन्डस्ट्रीको अन्टरप्रिनरको रूपमा पक्कै पनि इन्डाइरेक्टली फिजिकल हेल्थ भन्न सक्छौँ, मान्छेलाई राम्रो देखिने सुन्दर हुने चाहनाको केही हदसम्म परिपूर्ति गर्नको लागि तपाईँ अगाडि आइरहनु भएको छ। सो त्यही मेसोमा केही तस्विरहरू हामी हेर्न चाहन्छौँ यहाँको, र यो तस्विरहरूको तपाईँलाई कति स्मरण छ र कतिखेर कुन अवस्थामा खिचिएका तस्विरहरू यसो बुझौँ यहाँबाट, यो तस्विरको बारे थोरै जानकारी पाउनु। यो तस्विर चाहिँ मेरो मास्टर सकिने बित्तिकै चाहिँ स्टुडियोको हो होइन, यो तस्विर चाहिँ इमेज यो के भन्छ नाम चाहिँ इमेज भन्ने छ एउटा सुकन्डोलमा, अनि यो मेकअप चाहिँ राजेशजीले गर्नुभएको हो मलाई याद भयो, अन्त उहाँहरूको पनि मेकअप स्टुडियो छ, आई डोन्ट रिमेम्बर नाउ। यो चाहिँ उहाँहरूले गिफ्टको रूपमा चाहिँ यो एउटा फोटोसुट प्याकेज दिनुभएको थियो मलाई, जुन पिँढी भन्ने मेरो नाटक हेर्न यो टिमकै मान्छे सबैजना आउनु भएको थियो, अनि उहाँहरू एकदमै धेरै त्यो मेरो पर्फर्मेन्सबाट एकदमै धेरै इम्प्रेस भएर यो गिफ्ट गरेर यो ओभरअल यो फोटोसुट बनेको थियो, फोटोसुटको प्रोग्राम बनेको थियो। यो कुन मोमेन्टको फोटोसुट होला? हामी त एउटा इभेन्टमा जानको लागि रेडी भएपछि आफ्नै घरको कौसीमा खिचिएको तस्बिर हो यो पनि एकको टाइममा। ओके, यो कुनै अवसरको फोटो या नाटकको फोटो? यो तस्बिर चाहिँ म्युजिक भिडियोको, यो भूषण दाहाल निर्देशन गर्नुभएको अस्मिता सुमार्गीको शब्दमा रहेको र विश्व नेपालीले गाउनु भएको गीतको यो म्युजिक भिडियो। यसमा तपाईँ सम्मान पत्र ग्रहण गरिरहनु भएको छ, कुन अवसरमा यहाँले पाउनुभएको सम्मान पत्र थियो होला? यो चाहिँ सगरमाथा रत्न सम्मान भनेर प्राप्त गरेको हो, यो लास्ट इयर 2 वर्ष भयो, यो सगरमाथा म्युजिक अवार्ड यो चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट मेरो गृह जिल्ला हो, त्यहाँबाट गरिएको सम्मान थियो यो। त्यतिखेर तपाईँ अधिवक्ता बनिसक्नु भएको थियो? हजुर, भनेको थियो यो लकडाउनको बेलामा अदालत जाने बेलामा त्यहाँको अफिसको बाहिरपट्टि सुतिएको तस्बिर हो यो। तस्बिर यो चाहिँ अनलाइन खबरको लागि महेश प्रधानले खिच्नु भएको तस्विर, यो पशुपतिको जङ्गलमा यो चाहिँ गोदावरीमा, यो हामी लयरहरू चाहिँ पिकनिक जाँदाखेरि पोहोर खिचेको, पोहोर पनि हेर्दा रिसेन्ट हो।
यो तस्बिरले के भन्दैछ? यो तस्बिर लेख्न हुँदैछ, यो नाटक जुनगिरीको तस्बिर हो यो। यो यसमा चाहिँ उसले यो कथक नाचिरहेको छ। यो चाहिँ कालीको स्वरूप हो, यो गर्भवती एउटा काली माता त्यो नवदुर्गा चाहिँ गर्भवती हुँदाखेरि चाहिँ उसले त्यो आफ्नो गर्भको त्यो भ्रूणको ओनर अथवा बाबु पहिचान नभएको अवस्थामा चाहिँ उसले त्यो हाम्रो सोसाइटीसँग लिङ्क हुँदाखेरि अनि त्यो एउटा त्यो थिमसँग लिङ्केज छ गर्भवती महाकालीको रूप के त्यो त्यो खालको चाहिँ यो रोजिन सरसँग भेटिएको 10 वर्ष अगाडि भेटिएको बेलाको तस्बिर हो। यसमा मैले यो मिस बेस्ट ड्रेसको लागि यो बुद्धको बहुत मेहनत गरेर बनाएको यो ड्रेस ठ्याक्कै बुद्ध बन्नको लागि त्यो टाउको बनाउनको लागि नै कति त्यो मेरै साइजमा बनाउनु पर्दो रहेछ। यो बनाउँदाखेरि चाहिँ लगभग 6-7 घन्टा चाहिँ त्यो टाउको मेरो सेपमा बनाउँदाखेरि त्यो कागजहरूको घर बनाउँदो रहेछ अनि मेरै टाउको सेपमा बनाउँदाखेरि 6-7 घन्टा चाहिँ त्यो टाउकोमा राखेर अनि म सुतेको थिएँ कि अनि त्यसरी बनाएको थियो। बडो मेहनत गराएको थियो। यो तपाईँको हेरिटेज इन्टरनेसनल नेपाल तस्बिर। सो यो स्मृतिहरूलाई हामीले पुनर्ताजगी गरौँ, जुन खिरी कसरी जन्मियो? भर्खर गाउँबाट एसएलसी सकेर काठमाडौँ आएको थिएँ म अनि पत्र पत्रिकामा त्यो चाहियो वाला विज्ञापन हेरेर जागिर गर्न भनेर गएको अनि झोलामा साबुन स्याम्पू के त्यो ग्यास्ट्रिकको चूर्ण सुर्ण थमाइदिएर यो दिनभरिमा सेल गराउ भनेर पठाइदियो अनि त्यसपछि त्यो काम गर्न नसकेर रत्न पार्कको चौरमा गएर सुत्या थिएँ अनि एउटा मान्छेले चाहिँ यस्तो काम के गर्छौ बरु डाटा कलेक्ट गर्ने काम दिन्छु। डाटा कलेक्ट गर्दा चाहिँ यो यो जडीबुटी कोटेश्वर होइन रत्न पार्क अनि यो गोङ्गबु एरियामा भएको क्याबिन रेस्टुरेन्टहरूमा चाहिँ काम गर्ने महिलाहरूको डाटा लिनुपर्ने थियो त्यति बेला अनि त्यो डाटा लिन जाने बेलामा चाहिँ त्यहाँको महिलाहरूसँग सम्पर्क हुँदाखेरि त्यहाँको महिलाहरूले चाहिँ एकदमै हेट गर्ने अर्को एउटा महिलाहरूको समूह रहेछ तिनीहरू चाहिँ कल गर्दैछन् यिनीहरू चाहिँ डाइरेक्ट रेस्टुरेन्टमा क्याबिनमा भेटिने आफ्नो कस्टमरहरूसँग डिल गर्ने भए उनीहरू त्यो कल गर्लहरूले चाहिँ सिधै फोनबाट नै मान्छेसँग डिल गर्ने भएर उनीहरूको कस्टमर चाहिँ कम भइराखेको भएर उनीहरूले डाहा गर्ने रिस गर्ने एउटा समूह रहेछ अनि त्यो समूह को रहेछ भनेर पत्ता लगाउँदै जाँदाखेरि चाहिँ कल गर्लहरूको समूह रहेछ। त्यो कल गर्लहरू पनि मैले नसोचेको एकदमै हाई प्रोफाइल कल गर्ल जो चाहिँ नि पैसाको डिल पनि सबै इमेल इन्टरनेटबाट अथवा मोबाइलबाट गर्छन् र ब्याङ्कमा उनीहरूको रेट चाहिँ रेट बराबरको पैसा ब्याङ्कमा डिपोजिट भएको म्यासेज उनीहरूको इनबक्समा आएपछि मात्रै त्यो कस्टमरसँग डिल गर्ने लेभलको मान्छेसँग भेटेको उसको मैले नदेखेको संसार यो विषयमा मैले काम गर्छु जस्तो लागेको थियो। अनि ठ्याक्क थिएटरमा ब्याचलर गरेँ मैले अनि त्यसपछि मेरो गुरु हुनुहुन्थ्यो अशेष मल्ल अनि उहाँले चाहिँ एउटा नाटक उहाँको सर्वनाम थिएटर स्टार्ट भएको थियो त्यति बेला नयाँ बिल्डिङमा अनि एउटा नाटक गर्नुपर्छ मेरो थिएटरमा भन्नुभएको थियो अनि मैले पनि गुरुलाई गुरु दक्षिणा स्वरूप यही नाटक समर्पण गर्छु भनेर मैले त्यो नाटक त्यसरी जन्मेको हो भनौँ न। सो त्यसमा तपाईँको स्क्रिप्टिङ त्यसपछि तपाईँको आफ्नो एकल अभिनय र निर्देशन पनि त्यो तिनैवटा विधामा आफूलाई प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्नुभयो र त्यो नाटक प्रदर्शनी र तपाईँको जीवन्त अभिनयलाई धेरैजनाले मन पराउनु पनि भएको थियो र त्यो नाटकको यात्रामा तपाईँ सायद नेपालको धेरै ठाउँमा ट्राभल पनि गर्नुभयो। अबको दिनमा त्यस्तो जुनकिरी जस्तै कुनै चरित्र निर्वाह गर्ने मनसाय छ वा त्यसमा केही स्क्रिप्टिङ डेभलपमेन्ट भइरहेछ फुर्सदको समयमा त्यस्तो केही सोच्नु भएको छ? यो मेन्टल हेल्थ सम्बन्धी आत्महत्या विशेष गरी आत्महत्यासँग सम्बन्धित विषय नै एउटा जिन्दगी जिन्दावाद भन्ने
नाटो चाहिँ अलरेडी यो स्क्रिप्टेड नै छ, यो मेरो छैटौँ एकल नाटो को रूपमा मैले यसलाई रेडी गरेको छु। अब यसमा वर्कआउट अलिकति अब वर्कआउट इन द सेन्स अब टाइम डेटहरू फिक्स गरेर रिहर्सलहरू स्टार्ट गरेर पर्फर्म गर्न गर्ने पाटोहरू चाहिने बाँकी छ। अलमोस्ट यसको प्री प्रोडक्सन भने जस्तै त्यो चाहिँ सकिसकेको छ। त्यो नानीले कहीँ कतै लेखन पनि गर्नुहुन्छ, कविताको लेखन कार्यमा पनि छ भन्ने मैले सुनेको छु, म साँचो हो या गलत छु मलाई भनिदिनु होला, यदि साँचो हो भने केही लाइनहरू सुन्न सकिन्छ होला। म कविताहरू सोचेँ विद्यालयमा छँदा अनि क्याम्पसमा पनि पिसिएलसम्म हुँदा त्यो यी कलेजमा आउँदासम्म म कविताहरू सोचेँ। यो नेसनल पेपरहरूमा साप्ताहिकहरूमा अनि के केमा आउँथ्यो मेरो कविताहरू। बिचमा अलिकति रेस्पोन्सिबिलिटीहरू बढी भयो, व्यवहारमा बढी अब घर व्यवहार अरू अन्य कुराहरूमा एकदम धेरै उयो हुने भयो। त्यो यात्रा चाहिँ मेरो त्यसको लागि एउटा एकान्त एउटा अलिकति पिसफुल माइन्ड चाहिँ त्यो नै त्यसको अभाव सधैँभरि फर्किरह्यो अहिले बिचको समयमा, त्यही भएर त्यो रोकिएको छ। या अहिले अस्ति मैले लकडाउनमा बस्दाखेरि चाहिँ एउटा कविता कोरा थिएँ, त्यो साहित्य.com के भन्ने हाम्रो अश्विनी कोइराला सरले नयाँ एउटा स्टार्ट गर्नुभयो, त्यसमा पब्लिस पनि भएको थियो। अब अहिले मैले त्यसको त सबै सम्झिन सक्दिनँ होला, तर मैले एउटा एउटा पोइम चाहिँ मैले अस्ति आफ्नो फेसबुकमा पनि त्यो यो रुकुमको घटनालाई जातीय दङ्गाको रूपमा अलिकति अलिकति बाहिर उयो गरिसकेपछि अलि पापाराजी जस्तो अलिकति भइसकेपछि अनि मैले आठ कक्षा ठिकै हुँदाखेरि एउटा कविता कोरेको थिएँ, त्यसको दुई लाइन मात्र भन्छु म, त्यो जातीयतासँग सम्बन्धित छ। मेरो घरको ढोका सधैँको लागि बन्द भयो किनकि ऊ दलित थियो। मेरो घरको ढोका सधैँको लागि बन्द भयो किनकि ऊ दलित थियो। उसको घरको ढोका पनि मेरो लागि कहिले खुलेन किनकि म गैर दलित थिएँ। यति छ, यति नै काफी हुने खालको छ, किनभने यो भेदभाव चाहिँ यो गैर दलितले दलितलाई मात्र गर्ने होइन कि दलितले पनि गैर दलितलाई गरिराखेका छन्। यो समानता कायम हुनाले यो धेरै कठिन कुरा हो भन्ने हिसाबले यो त्यति बेला देखाएको कविता थियो। अस्ति अलिक सान्दर्भिक लागेर म त्यसलाई रिकल गरेको थिएँ। पक्कै पनि समय सन्दर्भसँग जोडिएको छ र त्यसले मेसेज बोकेको छ र त्यो मेसेजलाई पक्कै पनि हामी सबैले आफ्नो जीवनमा र आफ्नो दैनिकीमा निर्वाह गर्न सक्यौँ भने पक्कै पनि त्यो छुवाछुत र जातीय विभेदबाट मुक्त नेपाली समाजको परिकल्पना मात्र होइन हामी साँच्चै बाँच्न पनि सक्छौँ होला। अर्को सेगमेन्टमा हामी जान्छौँ, यसलाई मैले ब्याक टु स्कुल भनेको छु। यसमा चाहिँ हामीले स्कुलमा गरेका कामहरूको बारेमा केही याद गर्नेछौँ। अब तपाईँ कानुन व्यवसाय भइसक्नु भएको कारणले गर्दाखेरि केही शब्दावलीहरू म त्यससँगै जोडिएर तपाईँलाई चाहिँ ट्रान्सलेट गर्नको लागि अनुरोध गर्छु। तपाईँको नेपाली पक्कै राम्रो छ, अब अलिकति हामी इङ्ग्लिस टेस्ट गर्न चाहन्छौँ। म नेपालीमा शब्द उच्चारण गर्छु, तपाईँले अङ्ग्रेजीमा त्यसको ट्रान्सलेसन या उल्टा गरिदिनु होला। वकिल ओके, अधिवक्ता अधिवक्ता भनेको चाहिँ एडभोकेट, लयर भनेको चाहिँ वकिल, न्यायाधीश जज एन्ड जस्टिस पनि भन्छौँ हामी। ओके, प्रधान न्यायाधीश, चिफ जस्टिस, महान न्यायाधिवक्ता, एटर्नी जनरल, के हो अटर्नी जनरल नै हो, संविधान कन्स्टिट्युसन। अब भने तपाईँले पाँचवटा शब्दहरू भन्नुपर्ने हुन्छ, यी कुराहरूमा पाँचवटा स्वादको नाम भन्नु पर्यो भने पाँचवटा स्वाद के होला? पाँचवटा स्वाद, हजुर स्वाद, पिरो, अमिलो, तितो, टर्रो, पाँचवटा घरपालुवा जनावर, कुकुर,
कुकुर बिरालो अनि खरायो अनि त्यसपछि बाख्रा अब एउटा पाँचवटा जङ्गली जनावर बाघ भालु चिता स्याल अब एउटा खत्तम भइयो छ के भन्छ पान्ची पाँचवटा सवारी साधन बाइक स्कुटर कार टेम्पो बस पाँचवटा तरकारी तिते करेला च्याउ बोडी सिमी फर्सी पाँचवटा फलफुल च्याउ सुन्तला केरा अम्बा मेवा र अन्तमा पाँचवटा चाड पर्व दसैँ तिहार छठ तिज अनि त्यसपछि जनै पूर्णिमा तब धेरैवटा क्षेत्रमा तपाईँ सफलतापूर्वक निरन्तर रूपमा अगाडि आइरहनु भएको छ। एउटा क्षेत्रलाई छोडेर अर्कोमा नगइकन सबै क्षेत्रलाई समेटेर आफ्नो समय मिलाएर सबै व्यवस्थापन गरेर आइरहनु भएको छ। अबको दिनको योजना के छ त? भोलिका दिनमा अझ कुनै क्षेत्रमा तपाईँ लाग्नुहुन्छ या अहिले समेट्नुभएका क्षेत्रहरूलाई नै प्रभावकारी ढङ्गबाट अगाडि लाने विचार छ? अहिले जुन चिज मैले कन्टिन्यू गरिरहेको छु प्रोफेसनल्ली चाहिँ म मेन्टल हेल्थ र ललाई कन्टिन्यू अगाडि लान्छु नि। तिनवटा अघि तपाईँ कन्टिन्यू ल्याउनु भएको तिनवटा पनि मेरो कन्टिन्यू नै यस्तै जान्छ होला। नयाँमा जाने चाहिँ मलाई त्यस्तो केही सोच छैन। लेखनको कुराहरू चाहिँ रिटायर्ड लाइफमा चाहिँ लेखनको काम गरौँला भन्ने एउटा छ, रिटायर्ड लाइफमा चाहिँ लेखकको रूपमा पनि काम गरौँला भन्ने छ। अब कानुनको क्षेत्रमा अहिले काम गरिरहेको छु, न्यायको क्षेत्रमा पनि सो हामी अब अन्त अन्ततिर आइपुगेका छौँ र अन्तमा थुप्रै क्षेत्रमा तपाईँ हुनुहुन्छ र विशेष गरेर समाजलाई सकारात्मक दिशा दिने क्षेत्रमा बढी तपाईँ सक्रिय हुनुहुन्छ, चाहे त्यो साइकोलोजिस्ट भएर चाहे कानुन व्यवसायी भएर। अबको समाजमा युवा पुस्तामा देखिएका थुप्रै समस्याहरू पनि छन्। त्यो समस्याको सम्बोधन गर्नुको लागि विभिन्न क्षेत्र विभिन्न व्यक्तिले आफ्नो तर्फबाट जिम्मेवारी निर्वाह गर्नु पक्कै पर्छ। पनि नेपाली समाजमा भएका नेपाली युवाहरूलाई तपाईँको यो कार्यक्रमबाट सकारात्मक सन्देश जानु पर्यो भने तपाईँ प्रोफेसनल्ली सबै विधालाई समेटेर भन्नु पर्यो भने के सल्लाह सुझाव दिन चाहनुहुन्छ, जसले गर्दाखेरि यो समस्याहरू धेरै समस्याहरू छन् तर विशेष गरेर युवाहरूले भोगिरहेको समस्या र त्यो समस्यालाई उहाँहरूले समाधान आफ्नो व्यक्तिगत तर्फबाट त पक्कै गरिन्छ र त्यसलाई जुझ्नको लागि उहाँहरूलाई सकारात्मक ऊर्जा प्राप्त हुने तपाईँबाट सल्लाह भन्दा पनि त्यो अलिक डाइरेक्टिभ हुन्छ होला। लाइक एकजनाले दिएको सल्लाह अर्को मान्छेको लाइफमा उसको सर्कमस्टेन्सेसमा त्यति ठिक नहुन सक्छ, तर के चाहिँ भन्न सकिन्छ भने हामी परिवर्तनको नाराहरू लाउँछौँ, परिवर्तनको कुराहरू गर्छौँ होइन, विभिन्न स्ट्राइकहरू गर्छौँ, विभिन्न खालको विरोधहरू जनाइराखेका हुन्छौँ होइन, अथवा समर्थनहरू गरिराखेका हुन्छौँ। कम्तीमा कुनै पनि विषयको विरोध गर्दा अथवा समर्थन गर्दाखेरि त्यसमा चाहिँ अलिकति ग्रास रुट लेभलमा गएर गर्नुपर्छ जस्तो लाग्छ, अलिकति त्यसको स्टडी हुनुपर्छ जस्तो लाग्छ मलाई। समर्थन विरोध गर्दाखेरि तपाईँले कसैको मूल्याङ्कन गरिरहँदा, तपाईँले कसैको बारेमा धारणाहरू साधुसँग गरिरहँदाखेरि तपाईँको पनि कसैले मूल्याङ्कन गरिरहेको हुन्छ, तपाईँप्रति पनि कसैको कसैले धारणा बनाइरहेको हुन्छ, कसैको विचार पुऱ्याउनु पर्छ जस्तो मलाई लाग्छ। हामी परिवर्तन कुरा गरिरहँदाखेरि जहिले पनि भनिरह हुन्छौँ कि ऊ चाहिँ कुरा छ परिवर्तन, जहिले पनि आफैबाट सुरु गर्नुपर्छ भन्ने कुरा हो, तर त्यो कुरालाई पनि एकदमै मिसइन्टरप्रेट गरेर बुझाउन थालिएको छ। परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भनेर सिकाउनु पर्छ भन्ने कल्चरबाट हामी हुर्किरहेका छौँ, त्यसैले परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भन्ने त्यो स्टेटमेन्ट पनि मिसइन्टरप्रेट भएर गइराखेको देखिराखेको छु कि मैले। सिकाउनु पर्छ भन्ने भन्दा पनि कमसे कम देशले के दियो, सत्ताले के दियो, सरकारले के दियो, परिवारले के दियो भन्ने भन्दा पनि कमसेकम आफ्नो जिम्मेवारीको बोझ मात्र अरू
आफूलाई नदिने तरिकाले आफ्नो जिन्दगी कसरी अगाडि बढाउन सकिन्छ भन्नेतर्फ मात्र, कसरी आफ्नो जिम्मा मात्रै, आफ्नो करियरको जिम्मा, आफ्नो जिन्दगीको जिम्मा, आफ्नो भविष्यको जिम्मा चाहिँ कमसेकम एउटा युवा अवस्थामा पुगिसकेको, एउटा बालिक भइसकेको मान्छेले त्यो कुरामा मात्र सतर्क भइदियो भने पनि व्यक्तिले आफ्नो जिम्मा आफ्नो जिन्दगीमा चाहिँ अरूले आएर परिवर्तन गरिदिनुपर्ने, अरूले आफ्नो जिन्दगी चाहिँ सेटल गरिदिनुपर्ने भन्ने कुरा सोच्नुभन्दा पनि आफूले आफ्नो लागि के गर्न सकिन्छ भन्ने कुरा, आफ्नो क्षमता पहिचान गरेर, आफ्नो इन्ट्रेस्ट पहिचान गरेर त्यो ठाउँमा चाहिँ कन्ट्रिब्युसन, कसैको विरोध र समर्थनमा चाहिँ समय कन्ट्रिब्युसन गरिराख्नुभन्दा अहिले मैले भनेको कुरामा चाहिँ सचेत भएर कमसेकम आफूले अरूलाई हार्म नगरिकन आफ्नो लागि चाहिँ म आफै गर्छु भन्ने कुरामा अगाडि बढ्यो भनेदेखि हामी हाम्रो लक्ष्य अथवा हामी हाम्रो गन्तव्यमा पुग्ने सम्भावना चाहिँ अलिकति बढिरहन्छ जस्तो लाग्छ। बाँकी अब यात्रामा आउने बाधा व्यवधानहरू हिँड्दै गएपछि, पढ्दै गएपछि, लड्दै गएपछि, सिक्दै गइन्छ, सुधार सिक्दै गइन्छ, कसैको सुधारले केही नै हुने गर्दा चाहिँ नि छैन, यो कुरामा खुबै सचेत हुनुपर्छ जस्तो मलाई पर्सनली लाग्छ। पक्कै पनि यहाँले भने जस्तै हरेक व्यक्तिले आफ्नो जिम्मेवारीलाई महसुस गरेर त्यसमा पक्कै पनि प्रभावकारी रूपमा आउन सक्यो, खरो उत्रन सक्यो भने व्यक्ति व्यक्ति मिलेर समाज बनिदियो र समाजवाद मिलेर देश बनिदियो, र त्यो अवस्थामा व्यक्तिको आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्यो भने पक्कै पनि देश र समाज निर्माणको लागि उसबाट हुने योगदान प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्न सक्छ भन्ने कुराको आशयलाई हामी यहाँ राख्दै यहाँबाट हामी छुट्न चाहन्छौँ। छुट्ने मन थिएन, तपाईँबाट धेरै कुराहरू जान्ने मौका पायौँ र फरक विषयवस्तु रह्यो मेरो लागि पनि, र पक्कै पनि लर्निङ इज अलवेज अर्निङ भन्ने जो स्टेटमेन्ट आजको लागि मेरो लागि निकै चरितार्थ महसुस गरेँ मैले। यहाँले समय दिनुभयो र यसको लागि धेरै धेरै धन्यवाद, एन्ड तपाईँको समयको लागि धन्यवाद दिँदै यहाँको स्वस्थ र सुखद जीवनको कामना गर्न चाहन्छु। यहाँबाट बिदाई माग्छु, धन्यवाद। त्यो हामीसँग नानी हुनुहुन्थ्यो, नानी थापा, र उहाँसँगको यो कुराकानीलाई भेट मार्दै हामी आजको यो कार्यक्रम सुस्किन चाहन्छौँ र अल्प एपिसोडमा फेरि यहाँसम्म हुने नै छौँ। टिल देन स्टे हेल्दी, स्टे ह्याप्पी, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र रमाइलो गर्दै गर्नुहोस्।